कर्तव्य आफ्नो पुग्नु छ अहिले रुकावट पार गर्नु छ No compromise, no compromise. सच्याउनु छ हरेक गल्तीलाई उठाउनु छ आफैले जिम्मेवारी कर्तव्यको नाममा No compromise, no compromise. जाने छन् बाटोहरू धेरै छान्नु छ बाटो जुन छ सही सिद्धान्तको अस्तित्वको अधिकारको मामलामा No compromise. जसरी आफ्नो क्षेत्रमा तपाईँ सधैँ भन्नुहुन्छ नो कम्प्रोमाइज, त्यस्तै शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज। समय हो यो अघि बढ्ने, सबले हाते मालो गर्ने, जोश जागर जगाएर उन्नति पथमा हेर्ने, सहकार्य सहभाग लिई अब सँगै अघि बढौँ। महालक्ष्मी विकास बैंकको सब साथ हो। महालक्ष्मी विकास बैंक लिमिटेड, सफल बैंक, सफल सहकार्य। जानु छ टाढा चुनौती छन् धेरै गर्नु छ अघि लिई आफ्नो जे हो सबै अधिकारको मामलामा No compromise, no compromise. जसरी आफ्नो क्षेत्रमा तपाईँ सधैँ भन्नुहुन्छ नो कम्प्रोमाइज, त्यस्तै शिवम सिमेन्ट क्वालिटी। आदरणीय महानुभावहरू, हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउबाज्यूको आगमन भएको यहाँहरूमा जानकारी गराउँदछु। सम्माननीय प्रधानमन्त्रीज्यूमा हामी सबैको तर्फबाट हार्दिक स्वागत ज्ञापन गर्दछौँ। राष्ट्रिय गानको लागि यहाँहरू सम्पूर्णलाई यथास्थानमा उभिनु हुन अनुरोध छ। धन्यवाद। आदरणीय महानुभावहरू, ग्र्याटिट्युड, कृतज्ञता र अप्रिसिएसन भनिन्छ, यी कुराहरू, यी भावनाहरू एकदमै कम आर्टिकुलेट गरिएका भावनाहरू हुन्, एकदम लिस्ट आर्टिकुलेटेड इमोसन्स। स्पेसली जब यी कुराहरू गहिरो हुन्छन्, स्पेसली जब यी कुराहरू डिप हुन्छन्। When you feel extremely thankful and appreciative of someone, now translating this feeling into words or action becomes difficult many a times. But if you look at the whole, this trend, this tendency or this character is an attitude, a culture that takes an individual, a community or a nation a long, long way. Now there are, if you look around yourself right here at this venue, there are so many unsung heroes around you, right here.
acknowledging their hard work and dedication with a sincere appreciative gesture not only reminds them or reminds you all why you are doing what you are doing, but also it helps create a strong foundation of a civilized and robust society. And that is what Nepal needs the most at this juncture. And that is what Shivam Cement presents the HRM Awards for Corporate Excellence 2021 is all about. राम्रो कामको प्रशंसा गर्ने परिपाटीले कति ऊर्जा, सृजनशीलता, सकारात्मकतालाई प्रेरित गर्छ होला। एकछिन सोचौँ, फ्र्याक्सन अफ अ सेकेन्डको लागि यस हलमा उपस्थित हरेक महानुभावहरूले प्रशंसा संस्कारको महत्त्व गहिरो रूपमा बुझ्नु भएको छ। यो हामीलाई आभास छ र यसै सकारात्मक संस्कारलाई प्रोत्साहन र प्रवर्धन गर्ने ठोस उद्देश्यका साथ ग्रोथ सेलर्सको सिस्टर कन्सर्न कर्पोरेट क्लब नेपालले नेपालको कर्पोरेट सेक्टरमा भएका र भइरहेका राम्रा भन्दा राम्रा गतिविधि, प्रक्रिया र योगदानलाई आज सम्मान गर्दैछ। आज ग्रोथ सेलर्स कर्पोरेट क्लब नेपाल र समस्त निजी क्षेत्र कृतज्ञ छ र आफ्नो यही कृतज्ञताको भावलाई समेटेर स्वागत ज्ञापन गर्दछ सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउबाज्यूमा, जसले अत्यन्तै व्यस्तताका बावजुद पनि आफ्नो यो अमूल्य र गरिमामय उपस्थितिले हाम्रो यो होस्टेमा हैसियत प्रदान गरिदिनु भएको छ र यो संस्कारको यो सुरुवाती हाम्रो होस्टेमा आफ्नो हैसियत थपिदिनु भएको छ। धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। Ladies and gentlemen, get ready to embrace excellence. And with these very words, I have the pleasure of inviting up on stage the chairperson of the awards organizing committee, Mr. Mohan Oja, for the welcome speech. is the HRM Nepal Awards for Corporate Excellence र the HRM Nepal Award for Distinguished Services 2021 सेरोमनीका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउपाज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री शेखर बोल्छाज्यू, नेपाल उद्योग परिसङ्घका अध्यक्ष श्री विष्णु कुमार अग्रवालज्यू, नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष श्री राजेन्द्र मल्लज्यू, एनबिआईका अध्यक्ष श्री कुश कुमार जोशीज्यू, विभिन्न व्यापारिक प्रतिष्ठानबाट पाल्नुभएका व्यावसायिक व्यक्तित्वज्यूहरू, यस द एचआरएम नेपाल अवार्ड फर कर्पोरेट एक्सिलेन्स र द एचआरएम नेपाल अवार्ड फर डिस्टिङ्ग्विस सर्भिसेस 2021 सेरोमनी अवार्ड्सका माननीय निर्णायक मण्डलज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रबन्ध निर्देशकज्यूहरू, कार्यकारी निर्देशकज्यूहरू, कार्यकारी प्रमुखज्यूहरू, महाप्रबन्धकज्यूहरू तथा सम्पूर्ण उपस्थित मित्रहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सम्पादकज्यूहरू तथा पत्रकार मित्रहरू र अन्य उपस्थित महानुभावहरूमा मेरो न्यानो अभिवादन। 3 दशक लामो नेपालको निजी क्षेत्रसँगको मेरो सहकार्य मूलतः मानव संसाधन विकास मार्फत भइरहेको छ र समग्र निजी क्षेत्रको दिगो विकासलाई म र मेरो संस्थाले प्राथमिकतामा राखेका छौँ। यसै सिलसिलामा व्यावसायिक क्षेत्रमा उल्लेख्य योगदान दिइरहनुभएका सङ्घ संस्था र व्यक्तिहरूको सम्मान र कदर गर्ने प्रयासमा एक अभियन्ताको रूपमा म सदैव अगाडि बढिरहेको छु र विगत 1.5 दशकदेखि ग्रोथ सेलर्सको प्रबन्ध निर्देशकको रूपमा र अन्य 2टा सिस्टर कन्सर्नको रूपमा म यसमा लागि नै राखेको छु, जुन यहाँहरूलाई अवगत नै छ र सधैँ लाग्ने यहाँहरूबाट मलाई प्रेरणा मिल्नेछ भन्ने म विश्वास पनि लिन चाहन्छु।
यसै अन्तर्गत 2008मा हामीले संस्था ग्रोथ सेलर स्थापना गरिसकेपछि नेपालको मानव संसाधन विकासको काम गर्दा गर्दै नेपाली निजी क्षेत्रमा उत्कृष्ट काम गर्दै मुलुकको समग्र आर्थिक विकासमा उल्लेखनीय योगदान गर्ने संस्था तथा व्यक्तित्वहरूको सम्मान गरिनुपर्ने आवश्यकता हामीहरूलाई बोध भयो र आजको यस कार्यक्रममा यसैको कडीको रूप हो। सन् 2018मै परिकल्पना गरिएको तर विविध कारणले हुन नसकेको यो कार्यक्रमलाई आज हामी सार्थक गर्न गइरहेका छौँ। यसलाई सार्थक बनाउनका लागि हाम्रो अनुरोधलाई स्वीकार गरी अथक प्रयास स्वरूप यहाँसम्म पुर्याउने जुरी मेम्बर्स निर्णायक मण्डलका सदस्यज्यूहरूमा म आभार प्रकट गर्न चाहन्छु। हामी यस्ता कार्यक्रमलाई निरन्तरता दिइरहनेछौँ र यस्ता कार्यक्रमले हामी सबैको मनोबललाई बलियो बनाउनुका साथै समाजमा राम्रो काम गर्नका लागि प्रोत्साहन पनि गर्दछन् भन्ने मान्यता स्थापित गर्नुपर्ने जरुरी देखेका छौँ। यस कार्यक्रमलाई हामीले मात्र नभई विभिन्न क्षेत्रमा लाग्नुभएका सबैको साझा कार्यक्रम बनाउने भविष्यका दिनमा सबैको साझा कार्यक्रम बनाउने उद्देश्यका साथ अघि बढेको र बनाउने विश्वास दिलाउन चाहन्छु र पुनः एकपटक सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो बहुमूल्य समय प्रदान गरिदिनु भएकोमा व्यक्तिगत रूपमा आयोजकको तर्फबाट र यहाँ उपस्थित सम्पूर्ण महानुभावको तर्फबाट हार्दिक ज्ञापन गर्न चाहन्छु र त्यसै गरी यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने संस्था तथा व्यक्तिहरूमा पनि आभार प्रकट गर्न चाहन्छु। नमस्कार, शुभ दिन, धन्यवाद। धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ यस स्वागत मन्तव्यको लागि र आदरणीय महानुभावहरू अब हामी सबैको तर्फबाट म यस सभाका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूमा यस गरिमामय सभाको उद्घाटनको लागि यो मेडन अवार्ड्सको उद्घाटनको लागि स्टेजको अगाडि राखिएको पानसमा दीप प्रज्वलन गरी विधिवत रूपमा HRM Nepal Awards for Corporate Excellence, the HRM Nepal Awards for Distinguished Services 2021 को उद्घाटनको लागि अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूमा, ladies and gentlemen, the HRM Nepal Awards for Corporate Excellence, the HRM Nepal Awards for Distinguished Services 2021 is officially on now. We thank the Right Honourable Prime Minister with all the feelings of gratitude. आदरणीय महानुभावहरू, यस मेडन अवार्ड्स अन्तर्गत हामी इन्डिभिजुअल र इन्स्टिट्युसनल एक्सलेन्स गरी आज 17 विभिन्न विधामा 19वटा अवार्ड मार्फत कर्पोरेट सेक्टरका उत्कृष्टतम सोच, कार्य र उपलब्धिहरूलाई समेट्ने प्रयास गर्दैछौँ र यहाँहरूलाई निवेदन गरौँ, आज यो अवार्ड्स आउनुभन्दा धेरै महिना अगाडि लगभग 1 वर्ष अगाडिदेखि यसका ग्राउन्ड वर्क्सहरू सुरु भएका थिए। 5 महिना अघि एउटा विशिष्ट निर्णायक मण्डलको गठन गरी एकदमै वैज्ञानिक तरिकाले आउटसोर्सिङ गरिएको रिसर्च कम्पनीबाट डेटा कलेक्ट गरी विभिन्न निर्णायक मण्डलका विशिष्ट सदस्यज्यूहरूबाट तयार गरिएको खाकामा एउटा ड्राफ्टमा मार्किङ गरी हामीले आज छनौट गरेका छौँ जो महानुभाव सङ्घ संस्थाहरूले आज अवार्ड प्राप्त गर्नुहुनेछ र सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा हामी आज केही यी सम्पूर्ण 19वटा विधा मध्येका महत्त्वपूर्ण विधाहरू र उत्कृष्टतम विधाहरू र निर्णायक मण्डलका सदस्यज्यूहरूलाई पनि आज सम्मान यहाँ प्रस्तुत गर्दैछौँ र पुनः एकपटक सम्माननीय प्रधानमन्त्रीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु यो सम्मान प्रस्तुत गरिदिई हाम्रो हौसला अभिवृद्धि गरिदिन हुनको लागि। सर्वप्रथम निर्णायक मण्डलका विशिष्ट सदस्यज्यूहरू उहाँहरूको नाम उद्घोषसँगै मञ्चमा आए आफ्नो यो सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट। हाम्रो 7 सदस्य निर्णायक मण्डल थियो जसका सदस्यज्यूहरू आशुतोष तिवारीज्यू र अश्विनी कुमार ठाकुरज्यू उहाँ उपस्थित हुनुहुन्न, उहाँलाई धन्यवाद ज्ञापन गर्दै म उपस्थित निर्णायक मण्डलका सदस्यज्यूहरूको नाम उद्घोष गर्न चाहन्छु। डाक्टर रीता श्रेष्ठ, प्रोफेसर, शी इज अ प्रोफेसर एट सेन्ट्रल डिपार्टमेन्ट अफ साइकोलोजी, त्रिभुवन युनिभर्सिटी।
senior academician, a psychologist. Could you kindly come up on stage, madam? And a co-investigator. And a co-investigator in multinational research project. The esteemed jury panel member, Dr. Rita Shrestha, Ms. Barsha Shrestha, who holds 3 decades of experience in banking and financial industry, currently leads ICRA Nepal as business head since 2018, recipient of National Women Award 2009 and several others. She serves as a board member in several institutions. Mr. Mukul Humagai, a freelance researcher with interest areas particularly resting on international relations, especially in South Asia and China, international trade and FDI. He holds over 2 decades long experience in Nepali media, including in the Kathmandu Post. Mr. Punya Prasad Neopani, former bureaucrat, seasoned administrator. Mr. Neopani has led various ministries administration as a secretary, including the major ministries like the Ministry of Peace and Reconstruction, Local Development, and Women, Children, and Social Welfare. Decorated with various national medals and awards, Mr. Neopani has also worked with Nepal Administrative Staff College as the executive director. And last but not the least, with much honor and thanks, the chief of this esteemed and distinguished jury panel, Mr. Suresh, former Dean of Kathmandu University School of Management for 12 years. He holds over 4 decades of professional experience in knowledge services involving management, education, research, training, consulting, policy making, and institution building in public, academic, and development sector. धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु निर्णायक मण्डललाई र अब एउटा महत्त्वपूर्ण अवार्ड क्याटेगोरी जुन इन्स्टिट्युसन बिल्डर्सहरूलाई हामी प्रदान गर्दैछौँ। उहाँहरूले उल्लेख्य आफ्नो अनवरत एकदम डेडिकेटेड र एकदम पृथक आफ्नो योगदानबाट इन्स्टिट्युसन बिल्डिङमा आफ्नो योगदान गरी राष्ट्र विकासमा जुन योगदान पुर्याउनु भएको छ, पुर्याइरहनु भएको छ, जुन उहाँहरूको यात्रा अनवरत अझै पनि निरन्तर चलिरहेको छ, उहाँहरूको सहृदय सम्मान स्वरूप आज सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो इन्स्टिट्युसन बिल्डर्स अवार्ड्स प्रस्तुत हुँदैछ। यो मेड इन कर्पोरेट एक्सलेन्स अवार्ड्समा सर्वप्रथम आदरणीय महानुभावहरू, हाम्रा अत्यन्तै प्यारा Dr. Saab, Dr. Sanduk Ruiju, known as the God of Sight, ladies and gentlemen. They say Dr. Sanduk Rui is many things, but above all, he is our pride. A skilled ophthalmologist, a man with vision and will, a humanitarian and pride of Nepal. Corporate Club Nepal is extremely honored to present this felicitation to Dr. Sanduk Rui at the Maiden HRM Nepal Corporate Excellence Awards 2021. Next is the person who devoted his life to developing a relevant and robust education system. I have the pleasure, ladies and gentlemen, to invite on stage Professor Dr. Suresh Raj Sharma, founder of Kathmandu University. Dr. Sharma will have so many stories of his pioneering experiences to share with us. A role model, ladies and gentlemen, a true leader, and they so rightly say, a living legend. We are proud to present him the Institution Builders Award at the HRM Nepal Corporate Excellence Awards 2021. Now known for his pioneering open heart surgery in Nepal, we are privileged to invite up on stage, ladies and gentlemen, none other than our very own Professor Dr. Bhagwan Koirala, Executive Director and Chief of Cardiac Surgery at Shahid Gangalal National Heart Center, currently serving as Head of Cardiac Surgery at newly established Manmohan Cardiothoracic Vascular and Transplant Center. Dr. Koirala is regarded with optimum respect for his expertise, dedication, and will, especially for his management leadership of public hospitals. We feel indeed honored to extend this felicitation.
Ladies and gentlemen, अब अर्को महत्त्वपूर्ण यो कृतज्ञता स्वरूपको यो सम्मान हाम्रो टाइटल स्पोन्सर्स जसले हामीलाई आज यो सहयोग प्रदान गरी यो मेडन अवार्ड्स हेर्दा सानो प्रयास तर अत्यन्तै महत्त्वपूर्ण प्रयासलाई सार्थक तुल्याउन सहयोग गर्नुहुने शिवम सिमेन्ट्स म शिवम सिमेन्ट्सका चेयरम्यान सुरेन्द्र गोयलजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट टाइटल स्पोन्सरसिप गरी मानव संसाधन क्षेत्रलाई नै उहाँले दर्शाउनु भएको यो सद्भाव र सहयोगको लागि यो सधन्यवाद यो सम्मान हामी प्रस्तुत गर्दैछौँ। र आज सम्माननीय प्रधानमन्त्रीज्यूको यो महत्त्वपूर्ण समुपस्थितिको सबैभन्दा महत्त्वपूर्ण अवार्ड आदरणीय महानुभावहरू लाइफ टाइम अचिभमेन्ट अवार्ड। हरेक अवार्डमा अत्यन्तै आदर भाव र उच्च महत्त्वका साथ हरेक अवार्डलाई हामी हेर्ने गर्छौँ तर यो मध्येको पनि उत्कृष्टतम लाइफ टाइम अचिभमेन्ट अवार्ड अब हामी प्रस्तुत गर्दैछौँ। This award recognizes sustained excellence in leadership spanned over the individual's lifetime that resulted in substantial national contribution through personal and institutional efforts. Today, we acknowledge an enduring leadership, ladies and gentlemen, who, through his relentless and exemplary service to the nation, with his undeterring personality and character, has successfully or stands as a role model. And ladies and gentlemen, let us all welcome up on stage Mr. Ganesh Bahadur Shrestha. It's our privilege, the man behind Lakshmi Group of Industries, ladies and gentlemen. He started it very small through a confectionery factory called Lakshmi Mithai Bhandar in Pokhara in 2030 Bikram Sambat. And today, his endeavors expand across various sectors from manufacturing to agro-based dairy industry, trading and hospital, and much, much more. And he provides employment to over 1,700 people. यससँगै आजका उत्कृष्टतम सम्मानका क्रम यही सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै म अब पोडियममा आमन्त्रण गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस सभालाई सम्बोधन गरिदिनुहुनुको लागि। Nepal उनको मानव संसाधन लेखिने व्यक्तिलाई अवार्ड दिने कार्यक्रम का अध्यक्षज्यू सहभागी महानुभावहरू उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू कर्पोरेट क्लब नेपाल संस्थाद्वारा आयोजित इस कार्यक्रममा सहभागी हुँदा मलाई खुसी लागेको छ। कर्म क्षेत्र मानव संसाधन व्यवस्थापन सम्बन्धमा भएका लेखिने योगदान गतिविधि र प्रक्रियाहरूलाई उत्साह गर्दै राष्ट्रको सर्वाङ्गीन विकासमा अझ प्रतिबद्ध भएर लागेर सबैलाई उत्प्रेरित गर्ने उद्देश्य साथ आयोजित गरिएको यस कार्यक्रमको आफ्नै विशिष्ट महत्त्व रहेको छ। मुलुकको समृद्धिका लागि गुणस्तरीय जनशक्तिको विकास व्यवस्थापनको ठुलो महत्त्व छ। अर्थतन्त्रको सहजीकरण सशक्तिकरणदेखि विकासको आधारगत निर्माण व्यवस्थापन र सञ्चालनमा दक्ष मानव संसाधन केन्द्रीय भूमिका रहने गर्दछ। गुणस्तरीय जनशक्तिको उचित व्यवस्थापनले उत्पादन र उत्पादकत्व वृद्धिमा समेत सहयोग पुग्दछ। अझ प्रविधिको विकाससँगै यसको अधिकतम फाइदा लिन सृजनशील गुणस्तरीय जनशक्तिको विकास व्यवस्थापनमा ध्यान दिनुपर्ने खाँचो रहेको छ। आज देशका लाखौँ युवायुवतीहरू शिक्षा रोजगारीका लागि विदेशिका छन्। शिक्षा आर्जनका लागि मात्र कुनै बस्ने ठुलो परिणाममा
वैदेशिक मुद्रा बाहिरिएको स्थिति छ अथवा मुलुकभित्रै गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्ने तथा शिक्षित जनशक्तिलाई देशभित्रै रोजगारीका राम्रा अवसरहरू उपलब्ध गराउनुपर्ने वातावरण निर्माण गर्नुपर्ने खाँचो छ। अझ विदेशबाट उच्च शिक्षा लिएका दक्ष र सिविल नेपालीलाई मुलुकभित्र आकर्षित गरी उनीहरूको ज्ञान र सिपलाई मुलुकको विकासमा उपयोग गर्नुपर्ने आवश्यकता छ। शिक्षा रोजगारीका लागि विदेश पलायन हुने प्रवृत्तिलाई निरुत्साहित गर्ने देशभित्रै स्तरीय शिक्षा र सम्मानजनक रोजगारीको व्यवस्था गर्ने कर्पोरेट क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ। हामी केही वर्षमै अधिकतम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुँदैछौँ। यो स्तरोन्नति दिगो बनाउँदै मुलुकलाई चाँडै विकसित राष्ट्रको दार्जुमा पुर्याउन मुलुकभित्र जति सक्यो बढी गुणस्तरीय मानव संसाधन विकास गर्न सकियो त्यति नै सहयोग पुग्नेछ। विकासको राष्ट्रिय आकांक्षा यथाशीघ्र हासिल गर्न मानव संसाधनको उचित विकास उपयोग व्यवस्थाको लागि योजनाबद्ध तरिकाले नीति र कार्यक्रम अपनाउनुपर्ने खाँचो छ। कोभिड-19 महामारीका कारणले विश्व नै आक्रान्त भएको बेला यसलाई नियन्त्रण गर्न संक्रमितहरूको उपचार सम्हार गर्न पुनर्स्थापना गर्न नेपाल जस्तो विकासोन्मुख मुलुकका लागि दक्ष मानव संसाधनको आवश्यकता र महत्त्व अझ बढेको छ। राष्ट्र निर्माण अर्थात् ऊर्जाशील मानव संसाधनको व्यवस्थापन विकास प्रबन्धनमा कर्पोरेट क्लब नेपालले लामो समयदेखि पुर्याउँदै आएको छ। साथै आज विभिन्न अवार्डमा सम्मानित हुने सबैलाई बधाई दिँदै सम्मान व्यक्तिहरूलाई मैले हार्दिक उच्च सम्मान गर्न चाहन्छु। मलाई धेरैलाई म चिन्दछु भने अत्यन्तै आफ्नो क्षेत्रमा महत्त्वपूर्ण योगदान दिलाउने व्यक्तिहरूले सम्मानित हुनुभएको छ। उहाँलाई फेरि पनि बधाई र उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस सम्मानले भावी दिनमा पनि नयाँ आउने पुस्तालाई आफ्नो क्षेत्रमा थप लगनशील इमान्दार कर्तव्यनिष्ठ भई काम गर्न उपयुक्त गर्ने र राष्ट्रको व्यावसायिक संस्थागत सामाजिक पुँजीलाई सबल गरेर सबैलाई उत्प्रेरित गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै आफ्नो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ सम्माननीय प्रधानमन्त्रीज्यूमा हाम्रा प्रयासहरूलाई हाम्रा साना साना कामहरूलाई पनि उच्च मूल्याङ्कन गरिदिनु भएकोमा र जुन एउटा क्याम्पेन एउटा भाव एउटा मिसन बोकेर एउटा अब्जेक्ट भनौँ मिसनभन्दा पनि बोकेर मानव संसाधन क्षेत्रले आफ्ना भोइसेसहरू रेज गरिरहेको छ त्यसलाई यति संवेदनशीलताका साथ यहाँले प्रस्तुत गर्नुभएका आश्वासन र प्रतिबद्धताका लागि पनि यससँगै आदरणीय महानुभावहरू अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र पुनः एकपटक धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हाम्रा टाइटल स्पोन्सर शिवम सिमेन्ट लिमिटेड जो नेपालको पहिलो कम्पनी टु बी अनर्ड विथ NS 572 फर म्यानुफ्याक्चरिङ अफ OPC 43 ग्रेड सिमेन्ट एन्ड OPC 53 ग्रेड सिमेन्ट नेपालमा त्यस्तै प्लाटिनम स्पोन्सर नेपाल एकरथ इन्जिनियरिङ कम्पनी प्राइभेट लिमिटेड डायमन्ड स्पोन्सर नोबेल ब्याङ्क लिमिटेड गोल्ड स्पोन्सर्स एनर्जी इन्स्योरेन्स कम्पनी लिमिटेड गोल्ड स्पोन्सर्स एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड महालक्ष्मी विकास ब्याङ्क लिमिटेड सूर्य पेन्ट एन्ड केमिकल इन्डस्ट्रिज प्राइभेट लिमिटेड र कर्पोरेट पे त्यस्तै लिकर पार्टनर शिवाश beverage partner Budweiser research partner Fax Nepal process audit by TR Upadhyay and Company र hospitality partner The Salty Kathmandu आदरणीय महानुभावहरू यहाँमा मैले अघि पनि निवेदन गरिसकेँ कि यो अवार्डको दिनसम्म आज तपाईहरूसँग पुग्नुभन्दा अगाडि धेरै लामो समय हामीले विभिन्न ग्राउन्ड वर्कहरूमा व्यतीत गरेका छौँ र सबैभन्दा आधारभूत रह्यो अवार्ड क्याटेगोराइजेसन र सिलेक्सन
प्रोसेस, जसको अभिभारा थियो 7 सदस्यीय विशिष्ट निर्णायक मण्डलको र विगतको 5 महिनामा आउटसोर्स गरिएको रिसर्च कम्पनीबाट सङ्कलित फ्याक्ट्स र डेटाको आधारमा निर्णायक मण्डलद्वारा डिजाइन गरिएको रेटिङ स्केलको आधारमा अत्यन्तै वैज्ञानिक तवरले अवार्डिजको छनौट भएको छ. Now to take you through this entire nail-biting process, may I invite on stage the chief of the distinguished jury panel, the former dean of Kathmandu University School of Management, Professor Suresh Kesi. Thank you, madam. You have been profusely generous as always. I am humbled. Right Honorable Prime Minister and Chief Guest of this monumental event, distinguished dignitaries and guests assembled here for the celebration of excellence, respected organizers and respected fellow jury members. I have characterized this assembly as a monumental event. Yes, indeed it is. Not only in its expression, manifested in the form of the grandness we see around here, but more importantly, in its essence, implied in the value it embodies. Celebration of excellence, whenever, wherever, and in whatever form it takes place, is always monumental, historic and catalyst in its significance. The reason is simple yet substantive. Excellence in one makes many of us better. Recognition of excellence begets more excellence. Its celebration inspires further excellence, spiraling up the virtuous cycle of excellence. It's my pleasure and indeed a privilege to be associated in a humble role with the process of recognizing and celebrating excellence in the corporate society and in the national life. The most reassuring part of this association has been the superb knowledge contribution of highly caliber, highly capable, experienced and talented jury members and the research teams, Corporate Club Nepal, the organizers of this event, brought together for this purpose. What I lacked was more than compensated by these exemplary people. The teamwork and the collective wisdom that emerged from this teamwork for the last 5 months, I hope have added significant validity and value to the task of finding and felicitating achievers and their achievements in our society. I am grateful to all of them. Any lapses, however, and there may be many of them, are only mine. My highest admiration for the Corporate Club Nepal, especially its leadership, for having the aspiration, audacity, and ability to do something about promoting excellence in society by initiating the Excellence Awards that you will see conferred a little while later. In fact, some of them have already been conferred on the selected stars of our society. CCN Corporate Club of Nepal, you have started a grand tradition. Now the responsibility for you is to sustain and fully institutionalize it. I am sure you will. Representing the jury of the Awards of Excellence, I have the honor of sharing with this distinguished assembly the framework that guided us through the entire process of Excellence Awards. I will be very brief in presenting. As you can see, excellence stands out in the crowd. We started by setting the purpose to guide the process, the efforts, and the results. We identified 5 main purposes. I don't want to read all these statements, like recognizing excellence, appreciate social and professional contribution, promote outstanding performance, encourage award winners to continue with their best practices and inspire others.
we identified and developed two broad clusters of awards. The HRM Nepal Awards for Corporate Excellence, my sincere apologies. I had to interrupt in between. However, to the Professor Suresh Kesi as well and to all of you, हामी यसलाई कन्टिन्यू गर्नेछौँ। मैले अघि पनि निवेदन गरेँ, अत्यन्तै व्यस्तताका बावजुद र एउटा महत्त्वपूर्ण बैठक अब सुरु भइसक्ने भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूले हामीबाट अहिले बिदा माग्नु हुँदैछ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई कृतज्ञता स्वरूप हामी धन्यवाद पनि ज्ञापन गर्छौँ र यो धन्यवाद र कृतज्ञताको भाव स्वरूप एउटा सानो स्मृति चिनो प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। आदरणीय महानुभावहरू, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकैछिन अगाडि पाल्नु हुन अनुरोध गर्दछु र यस अवार्ड अर्गनाइजिङ कमिटीका चेयरपर्सन मिस्टर मोहन ओझा र भाइस चेयरपर्सन मिस सम्झना शर्माज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु र समस्त निजी क्षेत्रको तर्फबाट र विशेष गरी आज यो अवार्ड्स आयोजनामा एकत्रित हुनुहुने सबै सङ्घ संस्था व्यक्तिहरूको तर्फबाट कर्पोरेट क्लब नेपाल ग्रोथ सेलर्स परिवारका तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूमा उहाँले हामीप्रति दर्शाउनु भएको यो सद्भाव र संवेदनशीलता र सकारात्मकताको लागि र उहाँको महत्त्वपूर्ण उपस्थितिको लागि यो कृतज्ञता ज्ञापन गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू अब हामीबाट बिदा हुने जानकारी पनि यहाँहरूलाई गराउन चाहन्छु। पुनः एकपटक सहृदय सम्माननीय प्रधानमन्त्रीज्यूमा धन्यवाद ज्ञापन गर्दै अब हाम्रो निर्धारित यो नियमित कार्यक्रम तालिकामा यहाँहरूको ध्यान आकृष्ट गराउँदै म यो फोरम पुनः एकपटक ज्युरीका चिफ प्रोफेसर सुरेश केसीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। Thank you, madam. There has been a disruption. This is not a good example of excellent arrangements, but we have to live with this reality. Let me resume. Well, as I was sharing with you, we developed two broad clusters of awards. The HRM Nepal Awards for Corporate Excellence, ACE 2021, and the HRM Nepal Awards for Distinguished Services, ACE 2021. Under both categories, we further identified two subcategories, individual excellence and institutional excellence. This matrix gives you a brief glimpse of the scheme of the awards. Corporate excellence. Under institutional excellence, we identified 12 different industries or sectors. Under individual excellence, two main awards. Individual excellence, leadership excellence female and leadership excellence male. Similarly, under distinguished service category, we have two subcategories, startup and social enterprise.